प्रारंभ करूं। आज मुगुक नगर सेगुजी सेगु ग्राम में सेगुजी बिहार में चतुर्थ बार को दशाह मुगुक विपस्सना तालीम शिक्षा वा धर्म देशना आज कति दिन भयो? अब कति दिन रह्यो? र आज 8 दिन भइसक्यो र विशेष अहिले देशना गर्दै आएको सुरुकबाट धर्म नियमबाट सुरुवात हुँदै आएको स्वर्णदण्ड ब्राह्मणमा शील र प्रज्ञा भन्नेमा आइरहेको थियो। अहिले त्यो शील र प्रज्ञालाई बुझाउनको लागि फेरि विशुद्धि मार्गबाट सुरु भइरहेको छ। अहिले विशुद्धि मार्ग पनि अहिले कतिवटा भनिसक्यो र दुईवटा भनिसक्यो भने अझै कतिवटा रहेछन्? अझै यी 5 वटा चाहिँ अब बाँकी राखेर त हुँदैन। अहिले यो 10 दिनभित्र 10 दिनको धर्मदेशना कार्यभित्रैमा नै यसलाई पास त गर्नुपर्छ। र अहिले शील विशुद्धि अर्को चित्त विशुद्धि यिनी दुईवटा विशुद्धि यिनी त अहिले धर्म श्रवण गर्ने परिषदहरूमा यिनी पवित्र नै छन्। शील पवित्र छ अनि चित्त पवित्रको लागि ध्यान भावना भएको छ। अहिले सबै ध्यान भावना गर्दै हुनुहुन्छ नि? ध्यान भावना गर्नुभएको छ भने आज चाहिँ दिट्ठी विशुद्धिमा। अनि अहिले यो विशुद्धि मार्ग बताउँदाखेरि पनि ध्यान भावना आचरण गर्नेहरूलाई विशेष राखेर नै बताउँछु। अहिले साधारण माथि माथि मात्रै भनेर हो भने ध्यान भावना आचरण गर्नेको लागि त्यति कल्याण हुँदैन। र ध्यान भावना आचरण गर्नको लागि कल्याण हुनको लागि अहिले विशेष राखेर देशना गर्दछु। र सुन्नीले पनि एक चित्त एक ध्यान लगाएर अनि ज्ञानले पनि मनन गर्दै हिजो देशना गरेको देशना राति घर गएर फेरि मनन गर्नुभयो कि राखेर जानुभयो? लिएरै जानुभयो? र हिजो देशना गर्दाको सुरुक बिच अन्तिमसम्म त्यसलाई चाहिँ अहिले सम्झिन सक्नुहुन्छ? सबै त होइन, त्यसको लहर चाहिँ सम्झिन सक्नुहुन्छ? सबै त अब टेकफेमा रेकर्ड भएजै त होइन, आनन्द जस्ता त यहाँ अवश्य पनि आनन्द एक भगवान्मा एकजना मात्रै हुन्छन्। भगवान्ले एकपल्ट देशना गरिदिनु भयो भनेपछि सबै कम्प्युटरमा रेकर्ड गरेको बरु विन्डो गिर्दा हराए हराउँछ, आनन्दमा रेकर्ड भएको चाहिँ तर एकपल्ट हराएको थियो भगवान परिनिर्वाण हुँदा। भगवान परिनिर्वाण हुँदाखेरि आनन्दले त्यो वेदना सहन गर्न सक्नु भएन। सहन गर्न नसक्दाखेरि आनन्दका आकाशबाट पानी बर्स्यो, आकाश पनि गर्ज्यो पानी पनि भने जस्तो बुझ्नुहुन्छ नि? के गर्नुभएको? आकाश गर्जेको चाहिँ आवाज निकालेरै रुनुभएको। र भगवान परिनिर्वाण हुँदाखेरि सबैले गाथाबाट पाली गाथाबाट भगवान्लाई पूजा गरेका थिए, अरहन्तहरू सबैले। त्यतिखेर इन्द्रले पनि आएर इन्द्रले पनि 3टा गाथाले पूजा गरेका थिए। आनन्दले त गाथाले पूजा गर्न कता हो कता। आनन्दले दिशापि मे न जानामि, मैले अहिले पूर्व पश्चिम उत्तर दक्षिण भन्ने तक पनि जान्दिनँ। धम्मपि मे न पस्यामि, आजसम्म सुनेको धर्म मैले केही पनि सम्झिन सक्दिनँ। सुन्ने जति धर्म टाकटुके रित्यो भगवान् परिनिर्वाण हुँदाखेरि। अति क्षिपम भन्ते परिनिभूतो, अति क्षिपम परिनिभूतो धम्म चक्षुम अन्तरधायेति। आनन्दले अति क्षिपम भन्ते, अति छिटो भगवान् परिनिभूतो परिनिर्वाण हुनुभयो। र अब अहिलेबाट नै धम्म चक्षुम अन्तरधायेति भनेको अर्थ के हो बुझ्नुभयो? चक्षु भन्ने आँखा, धर्मका आँखा,
अन्तर ध्यान भयो। अन्तर ध्यान भनेको के हो? धर्मको आँखा हराए, अति चाँडै नै अब धर्मको आँखा हराए। आनन्दको त्यतापट्टि चिन्ता गएर एकछिनको समय सम्पूर्ण बिर्सिनु भयो उहाँले। तर फेरि बिर्सेको पनि एकछिन पछि त सबै फेरि सम्झिनु भयो कि सम्झिनु भएन? सम्झिनु भयो। त्यसो हुँदा सङ्घायन गर्दाखेरि आनन्दले दुई पिटक त आनन्द एक्लैले सबै बिन्ती चढाउनु भएको, दुई पिटक, सूत्र पिटक, अभिधर्म पिटक आनन्दले, विनय पिटक एक पिटक चाहिँ उपालीले। प्रथम सङ्घायनमा सम्पूर्ण भगवान्का देशना जति सबै के छन् जम्मा गरौँ भनेर, अनि सङ्घहरू सबै पाँच सय अरहन्तहरू जुटेर, ल सबैले भगवान्ले देशना गर्नुभएको के सम्झिनु भएको सबै यहाँ बिन्ती चढाउनुहोस् भन्दाखेरि आनन्दले बिन्ती चढाएका मात्रै दुई पिटक, सूत्र पिटक सम्पूर्ण, अभिधर्म पिटक सम्पूर्ण, उपालीले विनय पिटक, ती सबै जम्मा गरेर अनि मिल्दा मिल्दा एकातिर जुटाएर एक भाग सूत्र, एक भाग अभिधर्म, एक भाग विनय भनेर तीन भाग लगाएकालाई के भनिन्छ? त्रिपिटक। त्रिपिटक। र त्यसरी अब आनन्द जसरी त सबै सम्झिन त सक्नुहुन्न, तापनि सुरुक बिच अन्तिम त्यसको लहरलाई सम्झिन सक्नुभयो भने त अगाडिलाई बुझ्नलाई सजिलो पर्छ। त्यसरी त सम्झिन सक्नुहुन्छ नि? सोद्दिन, नडराइकन भन्नुहोस्। र अहिले अब शील विशुद्धि, यता चित्त विशुद्धि, अब दिट्ठी विशुद्धि यो बेलामा चाहिँ अलि जरुरत छ। त्यही भएर हिजो सबै ध्यान बस्नुहोस् भनेको। शील विशुद्धि शासन बाहिर पनि छ, शासन बाहिर पनि शील पालन गर्ने थिए कि थिएनन्? शासन बाहिर पनि शील पालन गर्ने थिए, शासन बाहिर पनि समाधि सिद्धि गर्ने थिए, शासन बाहिर पनि समाधि सिद्धि गर्ने थिए। आलर ऋषि, उदक ऋषिहरू, कालदेवल ऋषिहरू समाधि सिद्धि गरिएका, कालदेवल ऋषि अगाडि पछाडि 40 कल्प बितेका र आउनेवाला 40 कल्प देख्ने ऋषि कालदेवल, समाधि सिद्धि त्यहाँसम्म भइएका, चित्त विशुद्धि त भएका थिए। शील विशुद्धि, चित्त विशुद्धि, यिनी दुईवटा विशुद्धि त समाधि बाहिर, शासन बाहिर पनि आचरण गर्न सक्छन्, सक्छन् कि सक्दैनन्? अहिले यो चित्त विशुद्धिमा सम्पूर्ण समापत सिद्धि गरिसकेका कालदेव ऋषि, अब मैले ध्यान गरेर फेरि मलाई प्राप्त गर्ने कुरा केही पनि छैन भनेर बसेका ऋषि, सम्पूर्ण समापत सिद्धि गरेका ऋषि, अन्तिम सिद्धार्थ कुमार बोधिसत्व जन्मिँदाखेरि बाल्यकालमै ती ऋषि आउँदा राजा शुद्धोधनले बोकेर चाहिँ छोरालाई, छोरा ऋषि भगवान्लाई प्रणाम गर भन्दाखेरि उहाँको खुट्टो पो टाउकामा पुर्याइदिनुहुन्छ। ती कालदेवल ऋषिलाई कसैले हातले यसो शिरमा छोयो भने पनि त्यो व्यक्ति उत्तिखेरि वज्र हाने जस्तो भएर 7 टुक्रा टाउको फुटेर मर्थे, हातले त छुन नहुने उनको शिर, त्यति शक्ति थियो तिनीको समाधिमा। तर सिद्धार्थ कुमारले खुट्टाले नै टेकिदिनु भयो, अनि सिद्धार्थ कुमारलाई केही पनि भएन। केही नहुँदाखेरि उनी अचम्मै माने, मेरो शिरमा हात तक राख्न सक्दैनन् यिनको त, पाइला नै राखिदिँदाखेरि त यिनी केही पनि भएनन्, कस्ता खाले होइछन्। उतिखेरै हेरे अभिज्ञान लाभी व्यक्ति, हेर्दाखेरि त उनी आएको बाटो पनि तथागतको बाटो, तथागत भन्ने जान्नुभयो नि, सम्पूर्ण पारमी, सम्मा सम्बुद्ध पारमीको बाटो आउनुभएको। अगाडि हुने जन्म हेर्दाखेरि छैन क्षीण जाति, आफूलाई हेर्दाखेरि ब्रह्मलोकको जन्म छ, ती सिद्धार्थ कुमारको अर्को जन्म छैन। अनि फेरि हेरे यी बालकको जीवन कसरी बित्छ, यिनका गुरु को हुन्छन् भन्दा गुरु पनि कोही पनि छैनन्। गुरु छन् त छैनन्। र यो कुरा फेरि तपाईँहरूलाई एउटो मैले घरिघरि त सूचना गरिदिइरहेको छु, फेरि अझै पनि त्यो भन्छु, त्यो कुरा धेरै जसो बुद्ध धर्मावलम्बीबाट नै सुन्न पुगिराखिएको छ।
सिद्धार्थ कुमार 6 वर्षसम्म दुःख र चेरे आचरण गर्दा गर्दै गर्दा गर्दै नखाई नखाई आचरण गर्दा ज्ञान पाउन सकेनन् र लड्छन्। त्यतिखेर देवताले आएर तार बजाइदिन्छन् भन्ने भन्छन् कि भन्दैनन्? तार बजाइदिन्छन्, एउटा अलिकति खुल्ला राखेर अलिकति हल्का बनाएर बजाइन्छन्, धर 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 आवाज राम्रो भएन, बेसरी कसेर बजाइन्छन्, टिङ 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 आवाज पनि अलि उत्ताउलो आवाज भयो, ठिक्क कसेर मध्यम इसारा बजाउँदा आवाज मिठो भयो भनेर ती बालकले पनि अ यत्तिकै खुल्ला नगरिकन बसेर पनि राम्रो होइन, धेरै कसेर आफू आफूलाई कष्ट दिएर गरेको पनि राम्रो होइन, मध्यम गर्नुपर्ने रहेछ भने त्यो बुझेर त्यहाँबाट मध्यम आचरण गर्न थाले भनेर यसरी पनि कसैले भन्छन्। तर त्यो पिटकभित्रको कुरा चाहिँ होइन, त्यो चाहिँ पिटकभित्रको कुरा होइन भनेर बुझ्नु होला। त्यसो पिटकभित्रको होइन भने यो कुरा कहाँको चाहिँ कुरा हो? दन्ते कथा हो, त्यहीँ बुझौँ नि, दन्ते कथा उत्तिखेर कथेर भनिएको दन्ते कथा। भगवान्मा ज्ञान पाउनमा कोही गुरु यदि ती देवताले बजाइदिएर चाहिँ अनि बल्ल मार्ग जान्नु हो भने त ती देवता के भइदिए? गुरु भइदिए। अनि ती बालकले कसरी ज्ञान पाउँछन्? हेर्दाखेरि त गुरु छैनन्, स्वयम्भू ज्ञान पो हुने रहेछ, त्यो पनि बुझे। सम्मा सम्बुद्ध हुनेवाला बालक भनेर ढोक्छन् त्रिसिरी, एकछिन त रुने हाँस्ने गर्छन्। राजाले रुने हाँस्नेको बारेमा मैले त छोटकरी भनेको, सोद्धाखेरि भगवान् हुने व्यक्तिको दर्शन गर्न पाएकोमा म खुसी भएर हाँसेको, तर भगवान् हुँदाखेरि मेरो आयु त्यति समयसम्म नभएको हुँदाखेरि मैले भेट्न पाउने भएन भन्दै म रोएको हो, हजुरका छोरा भगवान् हुनेवाला व्यक्ति हुन् भनेर त्यतिखेर ती ऋषिले भनेका थिए। र भन्नको मतलब चित्त विशुद्धि भन्ने कुरा शासन बाहिर पनि छ, तर मैले भेट्न नपाउने भए भनेर रोए कि रोएनन्? किन रोए भन्दा आफ्नो जन्म अझै छ, उहाँको अब जन्म छैन, फेरि जन्म नहुने मार्ग, सम्पूर्ण दुःखबाट छुटकारा हुने मार्ग मैले सुन्न पाउने भइनँ, मलाई त्यो बुझ्ने मौका मिलेन भनेर आफ्नो खातिर चाहिँ पीरले रोए। आफ्नो खातिर त पीरले के गरे? आकाशमा उड्दै गरेका व्यक्ति पनि अहिले सही सत्य धर्म सुन्न पाउने भएन भनेर रोए। जान्ने व्यक्तिले आफ्नो आयुले नदिँदाखेरि मैले सुन्न पाउने भएन भनेर पीर गर्ने पनि थिए कि थिएनन्? मैले सुन्नै माग्दिनँ भन्ने पनि थिए कि थिएनन्? मैले सुन्न पाउने भएन भनेर पीर गर्ने पनि भए चाहिँ सुन्नै नमाग्ने पनि थिए पनि त्यसरी जाउँ न कहिले काहीँ त नि। र अहिले भन्नको मतलब चाहिँ शील विशुद्धि र चित्त विशुद्धि चाहिँ शासन बाहिर पनि छ, त्यस कारणले यिनलाई चाहिँ विशेषता रूपमा भनिराख्न पर्दैन, यो चाहिँ सजिलो छ। अहिले यो दिट्ठी विशुद्धि, कङ्खावितरण विशुद्धि, मग्गा मग्गा ज्ञान दशन विशुद्धि, पट्टिपदा ज्ञान दशन विशुद्धि, ज्ञान दशन विशुद्धि भन्ने यिनी विशुद्धि पाँचवटा चाहिँ शासन बाहिर छैन, भगवान्को शासनदेखि बाहिर अन्त कहीँ पनि छैन। तर शासन बाहिर नभइएको हुँदाखेरि यो शासनभित्र मात्रै भएको हुनाले तपाईँ हामीले कुनै जन्म पनि राम्रो ज्ञानले ज्ञानका कानले सुन्न पाइएको थिएन भनेर बुझ्नु होला। कुनै जन्म पनि ज्ञानका कानले सुन्न पाइएको थिएन, अज्ञानका कानले त सुन्यो होला। अहिले पनि त यहाँ यिनी झिँगा भुसुना मच्छड इत्यादिले सुन्छन् कि सुन्दैनन्? पशुका कानले जति नै सुने तापनि पशुलाई धर्म थाहा छ? श्रद्धा नभइएको र मनन नगर्ने कानले जति नै सुने तापनि ती कानले सुनेकोले बुझिन्छ त? ज्ञानका कानले श्रद्धाका कानले कहिले पनि सुन्निएको थिएन, सुन्ने थिएन भन्ने प्रमाण के छ त भन्दा यो शरीर। त्यसो भए सुने जति टकटुकै मुक्ति हुन्छन् त भन्दाखेरि त्यही जन्म हुन नसके पनि ती व्यक्ति उद्घटित तन्यो पुग्गल भएर जन्मिन्छन्। उद्घटित तन्यो पुग्गल भनेको धर्मदेशना सुन्दा सुन्दै ज्ञान पाउने व्यक्ति,
अहिले यहाँ उद्घटे दण्ड्य त अवश्य पनि हुनु नहोला, भए पनि अरहन्त ज्ञान पाउने भने अरहन्त ज्ञान पाएर यसरी बस्न हुँदैन। र अहिले यतिखेर नेय पुग्गल भनेपछि हाम्रो अलिकति सानो पारमिले आइपुगेको छ। र पहिला यसरी यो सत्य धर्म श्रवण गरिएको सम्मादिट्ठि राम्रो भइएको पारम्भि त होइन, सानो कम्म सकता सम्मादिट्ठि त भयो, भयो कि भएन? अहिले यो मिथ्या दृष्टिमा एक कम्म सकता मिथ्या दिट्ठि, झान मिथ्या दिट्ठि, विपसना मिथ्या दिट्ठि, मग्ग मिथ्या दिट्ठि, फल मिथ्या दिट्ठि हो यिनी मिथ्या दृष्टिलाई सम्मादिट्ठि बनाएर चाहिँ हामी जानुपर्छ। अहिले दिट्ठि विशुद्धि भनेको नै दृष्टिशुद्ध, दृष्टिशुद्ध भनेको सम्मादिट्ठिले मात्रै शुद्ध हुन्छ। अहिले सम्मादिट्ठि हुनको लागि मिथ्या दृष्टि हटाउन पर्यो। अहिले मिथ्या दृष्टि कमसकत सम्मादिट्ठिलाई अब यो कमसकत नजानेको मिथ्या दृष्टिले पनि छोपिदिएको हुन्छ। अहिले यहाँ कमसकतमा मिथ्या दृष्टि भएका त यहाँ अवश्य पनि हुनुहुन्न, भएदेखि पनि यहाँ आउनुहुने थिएन, आउनलाई गाह्रै पर्छ। यहाँ कर्म र कर्मको फललाई विश्वास गर्ने मात्रै नै हुनुहुन्छ जस्तो लाग्छ। यहाँ कर्म विश्वास नगर्ने कोही हुनुहुन्छ? र कर्मलाई विश्वासै नगर्ने पनि भगवान्को पालामा धेरै नै थिए। कर्मलाई विश्वासै नगर्ने, विश्वास नगर्ने व्यक्ति दुई प्रकारका थिए। विश्वास नगर्ने व्यक्ति दुई प्रकारका मध्येमा एक प्रकारका चाहिँ कस्ता खाले थिए भन्दाखेरि कर्म र कर्मको फल भन्ने छैन, सबै 84 लाख युनिसम्म रफ्तार लागेको छ, त्यो रफ्तार 84 लाख युनिसम्म भोग नगरुन्जेल कोही पनि पार पाउँदैनन्। पहिले सुरुकै उहाँबाट लेखेर आइसकेको छ भन्ने पार्टी पनि थिए, ती पार्टी पनि त्यही भएर लेखान त कहिले पनि टर्दैन त्यस्तो खाले। अर्को जन्म नरक जान लेखेको छ भने त्यो कसैले टारेर हो, ती पार्टी पनि जस्तो लेखेको छ त्यस्तै नै भएर जान्छ। अर्को जन्म नरक गिर्न पर्छ लेख्यो, यहाँ जति नै विपसना गर्छु, जति नै ध्यान भावना गर्छु, पाप कहिले केही पनि गर्दिनँ भने त पनि लेखेको कुरा टर्दैन। कहाँ लेखेको अरे, कहाँ लेखेको अरे? ए निधारमा हो। र लेखान त कहिले केही गरे टर्दैन भन्ने पनि थिए, भगवान्को पालामा पनि थिए, त्यहाँभन्दा अगाडि पनि थिए। र भगवान्को पालामा पनि धेरै जान धेरै पार्टीहरू थिए त्यस्ता खाले। 84 लाख योनिसम्म त भोग्नै पर्छ, त्यति भोगिसकेपछि सबै प्राणी नै मुक्ति हुन्छन्, सबै नै के हुन्छन्? अर्को जन्म स्वर्ग जान लेखेको छ भने त्यो व्यक्ति स्वर्ग नै जान्छ, त्यो व्यक्ति नरक कसै गरी पनि जान्दैन, किन लेख्यो नि त स्वर्ग। जति नै पापी होस् तर कहाँ जान लेखेको छ? त्यसो त पाप भन्ने पनि छैन, पुण्य भन्ने पनि छैन, पाप गर्ने भन्ने पनि छैन, पुण्य गर्ने भन्ने पनि छैन। हो त्यस्ता हो यो चाहिँ कर्ममा गएर मिथ्या दृष्टि भएको। र कसैले चाहिँ होइन सबै गरिदिने त लिने दिने सबै ईश्वर नै हुन्, लिने दिने त सबै माथि नै छन्, सबै उनको खटनले चल्छ, आफ्नो खटनले चल्ने केही पनि, आफ्नो खटनले चल्ने केही पनि छैन। उनैले पठाएर आएको हो, उनैले राखुन्जेल बाँच्ने हो, एक दिन उनैले नै लान्छन्, लाने भनेको पठाउने पनि, राख्ने पनि, लाने पनि, कोही उनैपट्टि जाने पनि थिए, कर्मपट्टि चाहिँ छैन, कर्मपट्टि सबै पठाउने पनि उनी, अहिले राख्ने पनि उनी, के गराउने छ त्यो पनि उनीहरूले, धनी गराउने हो कि गरिब गराउने हो कि रोगी बनाउने हो कि निरोगी बनाउने हो कि सुखी बनाउने कि दुखी बनाउने कि कसले अरे, कहिले लाने भन्ने पनि, कहाँ पुर्याउने भन्ने पनि, कर्म छ त यहाँ कर्म छैन। दुई प्रकारका कर्मलाई विश्वास नगर्ने दुई प्रकारका,
तर त्यो चाहिँ कर्म सकृता ज्ञान नै भएन. त्यो ज्ञान भएन भने त्यसलाई नियत मिथ्या दृष्टि भन्छ पालीमा. त्यहाँभन्दा डरलाग्दो मिथ्या दृष्टि अर्को केही पनि छैन. किन भन्दा कर्म र कर्मको फललाई नै विश्वास नगरेपछि उसको लागि राम्रो कर्म भन्ने पनि आएन, नराम्रो कर्म भन्ने पनि आएन. राम्रो कर्मको राम्रो फल, नराम्रो कर्मको नराम्रो फल भन्ने पनि आएन. सबै फल त उनको हातमा, फल चाहिँ भगवान्ले भन्नुभएको छ आफ्नो हातमा. राम्रो गर्ने आफू पनि आफैले हो, नराम्रो गर्ने पनि आफैले हो. राम्रो भोग्नु छ भने अहिले आफैले राम्रो गरिदिएछ भने राम्रो फल पाइन्छ. आफूले नराम्रो गरिदिएछ भने नराम्रो फल भोग्न पर्छ. भगवान्ले चाहिँ अतही अतनो नाथो भन्नुभएको छ. र त्यहाँभन्दा अगाडिका कसैले चाहिँ लेखेकाले जान्छ, कसैले चाहिँ उनैले हो. अनि एक प्रकारका फेरि थिए पुराण काश्यपाटी, उनैले पनि भन्दैन, तिनीहरूले लेखेको छ पनि भन्दैनन्. उनीहरूको चाहिँ फेरि अर्कै छ, मरेपछि भ्याइयो, बाँचुन्जेल जे गर्ने हो गर्ने, मरेपछि उता केही पनि छैन, भ्याइयो भनेर उच्छेद हिसाबले लिने मिथ्या दृष्टिहरू थिए. र हो यो नियत मिथ्या दृष्टि, कर्म पनि छैन, कर्मको फल पनि छैन. हो यो मिथ्या दृष्टि जस्तो डरलाग्दो अरू केही पनि छैन. संसारमा सबभन्दा डरलाग्दो के छ त भन्दा मिथ्या दृष्टि. सबभन्दा कसुर ठुलो पनि के को छ त भन्दा मिथ्या दृष्टि. भगवान्ले अङ्गोत्तर निकायमा एक धम्म पाली भनेर बताउनु भएको छ. एक धम्म पाली, अहिले एक धम्म पालीमा यो मिथ्या दृष्टिको एक धम्ममा कसरी भन्नुभएको छ भन्दा, संसारमा सबभन्दा कसुर भएका धर्महरू त धेरै छन्, तर मिथ्या दृष्टिसँग तुलना गर्ने कसुर कुनै पनि छैनन्. मिथ्या दृष्टि कसुर मध्येको सबभन्दा महाकसुर चाहिँ मिथ्या दृष्टिको हुन्छ. नाहम भिक्खवे अन्य एक धम्मम मे समनुपसामि, यम एव यदि दम भिक्खवे मिच्छा दिठि, मिच्छा दिठि भिक्खवे परमानि महासावो जानी. भिक्खवे भिक्षुहरू हो, महासावो जानी, सबभन्दा कसुर भोरीमा कसुर भइएको नै धर्म एउटो खोज्ने हो भने अहम मैले मिच्छा दिठि मिथ्या दृष्टिलाई अन्यतर छोडेर अन्यम अरू कुनै धर्मलाई पनि न समनुपसामी देख्दिन. मिथ्या दृष्टि छोडेर अरूलाई मैले देख्दिनँ. सबभन्दा कसुर भइएको, सबभन्दा महाकसुर हेर्ने भने मिथ्या दृष्टि. मिच्छा दिठि परमानि भिक्खवे महासावो जानी, भिक्खवे भिक्षुहरू हो, मिच्छा दिठि मिथ्या दृष्टि भने यो धर्म, परमानि महासावो जानी, महा सबभन्दा सावो ज कसुर ठुलो भइएको, ठुलो पाप भइएको धर्ममा मिच्छा दिठि मिथ्या दृष्टि भने यो धर्म नै, परमानि अरू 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 पाप भन्दा पनि अझ तेजिलो पाप भइएको धर्म हो भनेर अहम मैले वदामि भन्दछु. मिथ्या दृष्टि बराबरको पाप अर्को कुनै पनि छैन. मातु घातक पितु घातक मैले भने ती पञ्च अनन्त्रिय कर्म डरलाग्दा, ती पञ्च अनन्त्रिय डरलाग्दा भन्दा पनि अझ डरलाग्दो मिथ्या दृष्टि. त्यो कुन चाहिँ मिथ्या दृष्टि भन्दा नियत मिथ्या दृष्टि. नियत मिथ्या दृष्टि कर्मलाई पनि मान्दैन, कर्मको फललाई पनि मान्दैन, कर्म कर्मको फल दुइटै मान्दैन. त्यो त्यसलाई अहेतुक दिठी, अक्रिय दिठी, नत्थिक दिठी भन्छ. र कसै कसैको भनाइले नास्तिक दृष्टि भइएको, के भइएको, नास्तिक दृष्टि भइएको. त्यो चाहिँ कर्म कर्मको फललाई विश्वास नगर्ने. अहिले यहाँ कर्म कर्मको फललाई विश्वास नगर्ने यहाँ कोही हुनुहुन्छ कि? लेखेको छ कि लेखेको छैन नि? लेखेको केही गरे टर्दैन भन्ने पनि कि? सबै उनैतिर हुनुहुन्छ कि? कर्म र कर्मको फलमा विश्वास छ, कर्म र कर्मको फलमा विश्वास छ भने कम्म सकत सम्मा दिठी. कर्म र कर्मको फलमा विश्वास भएको त सबै कर्मले नै हो भन्ने जान्ने उनीहरूमा विश्वास भएर आएको हुनाले सम्मा दिठी हुन्छ. भगवान्ले कम्म सकत सम्मा दिठी हुने बित्तिकै नियत मिथ्या दृष्टि छैन.
नियत मिथ्या दृष्टि चाहिँ यो पक्को भएको मिथ्या दृष्टि के को पक्को भन्दा अविची नरक गिर्नलाई पक्को भएको नरक जानलाई पक्को भएको मिथ्या दृष्टि हो यो नियत मिथ्या दृष्टि भएको व्यक्ति मर्यो भने पर कहाँ गयो भन्ने पर्दैन त्यो चाहिँ अब स्वर्गीय र खसे भन्नेमा कतापट्टि हो नियत मिथ्या दृष्टिको सोध्नै पर्दैन र कम्म सगत सम्मादिठीले नियत मिथ्या दृष्टिलाई हटाएको हुन्छ कम्म विपाक वतन्ते विपाक कम्म सम्भव कम्म पुनः भव होति एवं लोको भवतति कम्म विपाक वतन्ते कर्मले नै शरीर हुन्छ शरीरबाट कर्म गर्छ यही शरीरले फेरि कर्म गर्छ त्यही कर्मले शरीर मिल्छ एवं यस प्रकारको लोको जन्म मृत्यु यो संसार नै पवत्तति घुमिरहेको हुन्छ पवत्तति पवत्तन भनेको घुमिएको के हो तमुले धम्म चक्क पवत्तन भन्नुहुन्छ होइन पवत्तन भनेको के हो धर्मको चक्र घुमिएको र अहिले कम्म कर्मले विपाक वतन्ते विपाक शरीर यसरी जन्मिँदै मर्दै घुमेको हुन्छ विपाक जन्मिएको यही शरीरबाट कर्म सम्भव फेरि कर्म भएर आउँछ काय कर्म वचन कर्म मनोकर्म अहिले विपाकबाट फेरि कर्म बनेर आउँछ त्यही कर्मले फेरि के हुन्छ विपाक हुन्छ कर्म पुनः भव हो ती त्यही विपाकबाट फेरि कर्म गर्दै जाने हुन्छ फेरि विपाक हुन्छ फेरि कर्म फेरि विपाक बुटाबाट बिउ बिउबाट बुटो बुटाबाट बिउ बिउबाट बुटो समाप्त छ त समाप्त कहिले हुन्छ बुटाबाट बिउ हुने बिउलाई सम्पूर्ण मास दिने हो भने त्यो बुटाबाट बिउ हुन दिएन भनेदेखि बुटो सुक्दाखेरि फेरि फैलिने छ त त्यस्तै बुटो भन्ने त यहाँ शरीर मिलो कि मिलेन हो यसबाट फेरि अर्को जन्मको बिउ यहाँ खडा गरेकोले गर्दा मृत्यु पश्चात फेरि अर्को जन्म अहिले यो कर्म सकृता ज्ञान सर्वप्रथम हुन जरुरत छ कर्म सकृता ज्ञान भयो भने नियत मिथ्या दृष्टि हुँदैन अहिले हेर्ने भने प्रतीत समुपा चक्रलाई अलिकति हेरौँ अहिले प्रतीत समुपा चक्रमा कति कोठा अरे चार कोठामा यो पूर्व जन्मको कोठालाई हेरौँ अहिले यो पूर्व जन्मको बितेको अतीतकाल र बितेको अतीतकालमा पनि यहाँनिर पनि एकपालि त जन्म लिन परेको थियो कि थिएन जन्मेर पूर्व जन्ममा एकपालि मरियो कि मरिएन ऊ मरेर अहिले फेरि यहाँ जन्मिन पर्यो कि परेन अहिले यो जन्मलाई हेर्ने भने अतीतमा अविद्याको कारणले यहाँ संस्कारहरू गरिएको थियो अविद्या अज्ञान सही सत्यलाई जान्न सकिएन चार आर्य सत्य जान्न सकेन सही सत्य जान्ने ज्ञान विशुद्धि भएन ज्ञान विशुद्धि भएन विशुद्धि नहुँदाखेरि अविद्याले छोपिएकोले गर्दाखेरि पुण्य गरे पनि यहाँनिर पुण्य संस्कार पाप गरे पनि यदि जप तप ध्यान गरे तापनि आनन्दजावी संस्कार यहाँ अब पुण्य संस्कारले पुण्य मुताबिकको सुगतिको जन्म यहाँ दिन्छ पाप संस्कारले पाप मुताबिकको यहाँ दुर्गतिको जन्म दिन्छ यता जप तप ध्यान गरेको मुताबिकले यता ब्रह्मलोक भन्ने सुगतिको जन्म दिन्छ हो यो जन्म दिएको नै यो संस्कारले केले हो संस्कारले कुनै व्यक्तिले हो त कसैले बनाएको हो त हो यो जम्मै शरीर बनाउने केले हो त्यो संस्कार कहाँबाट आएको त्यो अविद्या कहाँबाट आएको हो त भन्दा यही शरीरबाट कहाँबाट आएको अविद्या भने अज्ञान अब सही नजानेको त अज्ञान हो कि होइन त्यो अज्ञान बाहिरबाट कसैले अम्फा गरेर खनाइदिएका हुन् कहाँबाट आएको शरीरबाट आइएको यो अज्ञान त्यही अज्ञानबाट यहाँ भएर जान्छ कर्म अज्ञानले कर्म हुन्छ कर्मले फेरि जन्म हुन्छ फेरि जन्ममा पनि सही सत्य जानिएन फेरि जन्मेको शरीरबाट पनि सही सत्य जानिएन भने अज्ञान छ कि छैन अज्ञान छ अज्ञानले गर्दाखेरि तृष्णाले काम भव विभवमा तानिन्छ कि तानिन्न यस्तो हुन पा उस्तो गर्न पा तानिन्छ कि तानिन्न
त्यही तान्यकाले कायक वचन मनबाट कर्महरू धेरै गर्छन् कि गर्दैनन्? कर्म गरेपछि फेरि जन्म लिन पर्यो कि परेन? हो, यो यही लहरले चलिरहेको छ। तर यो लहरलाई नजान्दाखेरि, लहरलाई नजानेको कारणबाट नै मिथ्या दृष्टि भएर आउँछ। के भएर आउँछ? अहिले अब सबैमा कम सके त सम्मादिट्ठि, राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने विश्वास छ। फल दिलाउने कसले हो? अर्को जन्म के हुनपर्ने भन्ने पनि केले हो? अर्को जन्म रोज्ने पनि कर्मले। तमहुले रोज्न सक्नुहुन्छ? अरूले रोज्दै रहन्छ? लो, तपाईँको लागि अर्को जन्म लिनलाई मैले ठाउँ रोजिदिइराखेको छु भन्ने कोही छन्? अरूले रोज्दिन हुँदैन। अनि कसले रोज्छ त भन्दा कर्मले। पाप गरिएछ भने पाप कर्मले पापकै जग्गा बाटो रोज्छ, पुण्य गरिएछ भने पुण्य कर्मले पुण्यकै ठाउँ रोज्छ। रोज्ने केले हो? कर्मले रोज्छ भनेदेखि कसैले गर्दै हुने कुरा होइन भनेदेखि यहाँ गरिदिने कोही छन् त? गरिदिने कोही पनि छैनन्, पठाउने पनि होइनन्, राखेका पनि कसैले होइन, र अन्तिम लाने पनि कसैले पनि होइन। यही कर्मले हो भनेर जानेदेखि नियत मिथ्या दृष्टि छैन। छ त? नियत मिथ्या दृष्टि छैन। नियत मिथ्या दृष्टि छैन भने अपाय जानलाई पक्को चाहिँ होइन त्यो व्यक्ति। तर सुगति जान चाहिँ पक्को भयो त भन्दा त्यो पनि पक्को भएको छैन। अपाय जान पक्को भयो त भन्दा त्यो पनि पक्को भएको छैन। न यताको न उताको, त्यो व्यक्ति चाहिँ यता न उता भयो। यही यदि नियत मिथ्या दृष्टि छ भने त यताको पक्को भयो, अपायको हो त्यो। यानि यता स्रोतपन्न ज्ञानमा दिट्ठी विशुद्धि कङ्खा वितरण विशुद्धि भयो भने त्यो पनि पक्को भयो सुगतिको। र दिट्ठी विशुद्धि सम्पूर्ण शुद्ध भएको छैन, नियत मिथ्या दृष्टि पनि छैन भने त्यो व्यक्ति चाहिँ कस्तो हो? यताको हो कि उताको, अपायतिरको हो कि सुगतिको? टुङ्गो छ। अहिले आफू आफूलाई कताको जस्तो लाग्छ? आफू आफूलाई त अनुमान लाग्छ कि लाग्दैन होला? अनुमान लाग्ने नलाग्ने यसैले बताउँछ। अब यहाँ भन्दै जाँदाखेरि म कताको रहेछु भन्ने कुरा त्यतिखेर आफै निर्णय गर्नु, त्यो अरूले निर्णय गर्दै र अरूले निर्णय गरेर भन्दा आफ्नो आफैले चाहिँ निर्णय गर्न चाहिँ सकिन्छ। म कुन ठाउँमा छु भने कताको, म कुन स्थितिमा छु भने कताको। यदि म कहाँनिर छु, अब यो नियत मिथ्या दृष्टि त छैन, माथि पनि गएको छैन भने त कता हो? यता न उता, यता न उता त मरेपछि जता पनि जान सक्छ। त्यो चाहिँ मर्ने बेलामा अब छेउछाउमा कस्ता व्यक्ति हुन्छन्, कसो गरिदिन्छन्, अनि छेउछाउको व्यक्तिको भरमा गएको हुन्छ। आफ्नो आसन्न कर्म के भइदिन्छ अब मर्ने बेलामा? आसन्न कर्म भन्ने जान्नुहुन्छ नि, नजिकको। अब मर्ने बेलामा बिमारी रुङ्न भन्दै भेट्न भन्दै आउँछन् कि आउँदैनन्? भेट्न भन्दै आउँछन्। अनि आएर लम्बाइ चौडी हुँदाना खाँदाका कुरा गरिदियो भने मन त्यसमै तानियो भने त्यहीँ आसन्न हुन्छ। राम्रा धर्मका चर्चा गरेर गयो भने धर्मैमा तानिन्छ। अनि छोराछोरीले पनि घेरेका हुन्छन्, आएर छेउमा आएर बिलान गरेर रोइदिन थाल्यो भने माताको मन कस्तो हुन्छ? माता पिताको मन कस्तो हुन्छ? भित्र अलिकति कटक्क खान्छ कि खान्न? खुसी भएर कि खुसी नभएर? चित्त दुखेर, चित्त नबुझेको द्वेष। द्वेष प्रमुख हुने बित्तिकै, द्वेष भने पुण्य के पाप? पापले स्वागत गर्यो भने के चाहिँ स्वागत गर्छ? पापले स्वागत गर्यो भने पाप कर्म सम्पूर्ण स्वागत गर्छ। अनि त्यो कटक्क खाएकाले फल दिने त त्यसले दिन्छ या अर्कैले दिन्छ टुङ्गो छैन, तर उसले स्वागत गरिदिएपछि सम्पूर्ण पापलाई ढोका खुल्यो। ढोका खुलेको बेलामा अब कुन चाहिँलाई मौका पर्छ त्यसले फल दिन्छ, पुण्यलाई मौका चाहिँ पर्दैन। किन भन्दा नजिकमा गएर पापको ढोका खोलियो। हाम्रा तिस भिक्षु हेरौँ न, मृत्यु पश्चात जुम्रो भए भन्ने त सुन्नुभएको छ नि? त्यत्रो जेतवन बिहारमा पवित्र शील पालन गरेका, शील विशुद्धि परिपूर्ण भइएका भिक्षु,
शील विशुद्धि, चित्त विशुद्धि भिक्षु। र पवित्र शील भगवानकै सामुमा हुँदाखेरि कतै शीलमा दाग भन्ने थिएन, तर जुन मर्ने दिन घरमा उहाँको बहिनीले राम्रो मिठो भोजन बनाएर खाने दिन, मेरो विचारमा चाम्रे खान दे जस्तो छ, अलि अपच हुने खाले। र अब त्यो चिवर लगाएर एउटा निगामातिर जाँदा, एउटा निगाम भन्दा पनि अलिकति कुनो गाउँमा, गरिब गाउँमा फुस्रा चामल खाने, अनि भोजन पनि राम्रो छैन अनि व्यञ्जन पनि राम्रो मिल्दैन, त्यहाँ बर्खवास लिइहाल्नु भयो, अब बर्खवासभित्र अन्त हिँडेर हुँदैन, 3 महिनासम्म आफ्नो इच्छा अनुसारले खान नपाउनु भएको, 3 महिनापछि श्रावस्ती आउँदाखेरि त बहुतै लुताएर आउनुभएछ। बहिनीले देख्दाखेरि दिक्क लाग्यो, हाम्रा दाजु भन्थे किन होला यस्तो लुताएर आउनुभयो, दाजु भन्थेला खुराक भएनछ, मैले घरमा निमन्त्रण गरेर मैले राम्रो मिठो आहार हुने चिज, खुराक हुने चिज चाहिँ मैले दान गर्छु भनेर घरमा बोलाएर अलिकति चिल्लो राम्रो लगाएर, अहिलेको भनाइले भने कसो हो, अनि राम्रो मिठो बनाएर चाहिँ खान दिन्छु भन्दाखेरि, अब खान नपाएका कति महिना भएको थिए, अनि त्यो दिन आहार मतन्यु भएन उहाँको, खाँदा खाँदै अघाइसक्यो तर जिब्रोले मान्दैन, अझै खनाउन पर्यो कि परेन, अनि त्यो खस्रो आहार खाइएको, खस्रो आहार पचाउने आन्द्रा भइएको, जब अडिलो र चिल्लो परिदिँदाखेरि त त्यो आन्द्राले पचाउन सक्ने क्षमता भएन। त्यसै दिन राति बहिनीले पनि चिवर दान गरेको थिएन राम्रो बनाएर, अनि राति उनलाई त्यहीँ सोचाइ पऱ्यो कि म भोलि मेरो बहिनीले दान गरेको चिवर लगाएरै भिक्षाटन जान्छु, चिवर पनि राम्रो छ लगाएर जान्छु, मन त्यसैमा तानिरहेको थियो। अनि त्यो अपच भएकोले गर्दाखेरि पनि भुँडी दुख्यो रातभरि, अनि भुँडी दुख्यो, अब भिक्षु हुन् अया आत्तो गर्न त्यति साह्रो सुहाउँदैन, अनि त्यहाँबाट त्यसै मेला म भोलि भिक्षाटन जान नसक्ने भए, भोलि मैले बहिनीले दान गरेको चिवर लगाएर जान्छु भनेको थिएँ लाउन पाइनँ, नसक्ने भए म सक्दिनँ भन्दा भन्दै त्यही बिमारले नै मरे, मर्ने बेलासम्म त चिवरमा तानिएको मन भइदियो, चिवरमा तानिएको त मर्ने बित्तिकै जुम्रो, चिवरमै जुम्रो प्रेत अरे उपपति जुम्रो, चिवरमै उपपति जुम्रो भए, जुम्रो पनि पसिनाबाट उत्पत्ति हुने पनि हुन्छ, यत्तिकै उपपति जुम्रा पनि हुन्छन्, पसिना नभइकन उपपति हुने त्यसलाई जुम्रो प्रेत भन्छ, जुम्रो त्रिक्षण छ जुम्रो प्रेत छ, जुम्रो प्रेत भए। अर्का दिन अब त्यस्तो भिक्षु देहान्त भए भनेपछि, अनि अब भिक्षुको सद्गत त गर्न पर्यो, अनि त्यो चिवर त त्यहीँ छ नि, अनि चिवर राम्रो थियो, अनि भिक्षुले मेरो चिवर पनि फाटिसकेको छ म लिन्छु यो, अर्का भन्थेले होइन मैले लिन्छु यो, मेरो चिवर पनि अलिकति फाट्न लागेको छ, होइन भन्थे मलाई दिनुहोस् न यो मैले लिन्छु भनेर चिवरको चर्चा हुँदाखेरि जुम्राले सुन्छ गएर, ए मेरो चिवर मैले दिन्न मेरो बहिनीले दान गरेको, अझै पनि जुम्रो हुँदा पनि के अरे मेरो बहिनी अरे चिवरमा तानिएको अझै पनि, तर भगवान्का कान जुम्रो बोलेको पनि सुन्नुहुन्थ्यो दिव्य श्रोता कान, भिक्षुले त सुन्नुहुन्छ त, अनि भगवान्ले यसो हेर्नुभयो अब जुम्रो त्यो चिवरमै बस्दा 7 दिनसम्म मात्र खानु नपिनु भएर मर्छ, मरेर कहाँ पुग्छन् भन्दा मरेर चाहिँ बल्ल देवलोक पुग्ने रहेछन्, यदि अहिले त्यो चिवर भिक्षुहरूको ताना तानु भयो भने भिक्षुहरूलाई पनि उसले अपराध चिताएर भिक्षुहरूलाई उसको मनोकर्म हुन्छ वचन कर्म हुन्छ र त्यहाँबाट अभिचि नरक गिर्छ, पशुलाई पनि छोड्छ त धर्म नियमले, अनि भगवान्ले 7 दिनपछि सबैले त्यतिखेर चित्ता तानेर लिनु भनिदिनु भयो, अनि त्यहाँबाट मृत्यु भएर जान्छन्। हो त्यो कुरालाई मेङ्गौँ स्याहार जान्नुहुन्छ नि, मेङ्गौँ स्याहारोले माले स्याहारोलाई सोध्नु भएको, त्यो चिवरमा तान्ने दैमा जुम्रो हुन्छन् र भन्थे भनेर उहाँले चिठी लेखेर सोध्नु भएको, त्यस्तो भिक्षु चिवरमा तानिएको फेरि आफ्नै चिवर हो अरूको होइन, अरूको वस्तुमा तानिएको तृष्णा पनि होइन, आफ्नै चिवर हो, आफ्नो चिवर भएको त्यो चिवरमै तानिएको कुनै नराम्रो वस्तु पनि होइन, चिवर
चिवरमा तान्निएकाले नै जुम्रो बनाउने क्षमता त्यति साह्रो अकुशल ठुलो हुने रहेछ र भन्थे भन्दाखेरि यता उहाँको जवाब चाहिँ फेरि माले छ्यारोको चिवरमा तान्नेरै चिवरमा तान्नेको तृष्णाले गर्दा जुम्रो हुनुभएको चाहिँ होइन. चिवरमा तान्नेको तृष्णा तृष्णा भनेपछि अकुशल नै हो तर जुन जुम्रो बन्ने कमपथ चाहिँ भएको छैन. बुझ्नुभयो नि कमपथ भनेको बुझ्नुहुन्छ कामपथ बनेको छैन. जस्तै कि बिउ त भयो तर बिउमा भित्र पोटिलो छैन उम्रिने शक्ति छैन उम्रिने शक्तिको छैन. प्रतिसन्धि फल दिनसम्मको शक्ति त होइन त्यो पवती मात्रै दिन्छ. प्रतिसन्धि फल दिनेसम्मको क्षमताको त थिएन तापनि त्यो जुम्रो त्यो चिवरमा तान्निएको तृष्णाले ढोका खोलिदियो पापलाई ढोका खोलिदियो अरे पाप कर्म जतिलाई के गरिदियो अनि पापले ढोका खोलिदिएपछि पापको ढोकाबाट के आउँछन् पाप नै आउँछन् नि. अब जस्तै कि जाँड दोकान खोलेर बस्ने भने त्यो दोकानमा टयादमा आउँछन् होला बस्न कस्तो आउँछन् यो ठाउँमा चाहिँ ध्यान बस्ने भनेर ध्यान बस्ने एउटा ढमायो बनाएर राखिदिने भने त्यहाँ जँढिया आउँछन् त्यहाँ तपाईँहरू नआउने चाहिँ को होइन होइन ध्यान बस्न तपाईँहरूले जहाँ नआउने भनेको होइन ध्यान बस्न नआउने चाहिँ को हो भनेको मदिरा पान गर्ने अलि राम्रो शब्दले भनिदिउँ नि. र अहिले जस्तै कि पापले ढोका खोलिदिँदाखेरि अघि भनेको मदिरा पसल खोलिदिँदाखेरि त्यो पसलभित्र आउने जति सबै के आउँछन् मदिरा पान गर्ने. त्यस्तै पापले ढोका खोलिदिएपछि त्यो बाटो आउने जति सबै के आउँछन् पुण्यले ढोका खोलिदिने भने पुण्यको ढोकाबाट आउने जति के आउँछन् मर्ने बेलामा त्यो तृष्णा भन्ने पाप हो त्यो पापले ढोका खोलिदिएको हुनाले अरू पापलाई मौका पर्यो. मौका पर्दाखेरि कुछ अकुशल प्रतिसन्धे फल दिने अपाय प्रतिसन्धे फल दिन सक्ने कर्म घुसेर जुम्रो बनाउने पहिला कहिले न कताको कर्म आएर ड्याम्मै फल दियो जुम्रो भइदियो त्यही तृष्णाले त होइन तर उसले बाटो खोलिदिएको चाहिँ हो. र त्यसो हो त यता न उताका व्यक्ति भनेको अर्थ चाहिँ यता न उताका व्यक्तिलाई चाहिँ अब अन्तिममा कताको ढोका खुल्छ अन्तिममा अब केमा तानिनु अब चिवरमै तानिँदा त जुम्रो भयो भने छोराछोरीमा तान्निने भने के चाहिँ हुन्छन् होला धन सम्पत्तिमा तान्निने भने घरमा तान्निने भने परिवारमा तान्निने भने संसारमा तान्निने भने यो यही शरीरमा तान्निने भने तान्निएको अकुशलले बाटो खोलिदिने बित्तिकै अरू रहेका अकुशललाई मौका मिल्छ कि मिल्दैन त्यो चाहिँ कस्ता व्यक्तिलाई यता न उता त्यसो हुँदाखेरि यता अपायको पक्को पनि नहुनु यता न उता पनि नहुनु यता न उतालाई कटेर यो दिट्ठी विशुद्धि कङ्खा वितरण विशुद्धिमा पुग्यो भने चाहिँ यता न उता होइन त्यो चाहिँ यतापट्टि सुगतिको बाटो खुल्यो त्यो व्यक्तिलाई चाहिँ कहाँको खुल्यो सुगतिको. र हो त्यो सुगतिको बाटो खुल्नको लागि दिट्ठी विशुद्धिलाई चाहिँ विशेष गरी भन्दै जान्छु. र नियत त मिथ्या दृष्टि त छैन तर के दृष्टि छ भन्दा सत्काय दृष्टि छ सत्स दृष्टि छ उच्च दृष्टि छ. तर यो सत्काय दृष्टि सत्स दृष्टि हो यो कम्मपथ चाहिँ होइन है कम्मपथ दृष्टि चाहिँ नियत मिथ्या दृष्टि बुझ्नुभयो नि काममापठा म्याउटे भएको दृष्टि म्योजे आउने भएको चाहिँ नियत मिथ्या दृष्टि. सत्काय दृष्टि चाहिँ कम्मपथ भइसकेको त छैन त्यसले अपायलाई पक्को चाहिँ होइन. सस्स दृष्टि कम्मपथ भइसकेको अब सस्स दृष्टि अहिले पनि म पहिला पनि म पछि पनि म मैले गरेँ मैलाई नै मिल्छ मैले र नराम्रो गरेँ मैले नै भोग्नुपर्छ भनेर मबाट तान्ने त पनि अहिले नराम्रो गर्ने भने अर्को जन्म मैले नै दुःख पाउँछु भन्यो भने राम्रो त गर्छ कि गर्दैन त्यो राम्रोले सुगति लान्छ त्यो सस्स दृष्टिले रोक्दैन सुगतिलाई रोक्छ त रोक्ने सिर्फ निर्माणलाई मात्रै रोक्छ मनुष्यलोक पनि रोक्दैन देवलोक पनि रोक्दैन ब्रह्मलोक जान पनि रोक्दैन अपाय जान पनि ऊ चाहिँ खुल्ला हाल्यो सिर्फ रोक्ने निर्माणलाई केला रोक्छ
हो यो यिनी दृष्टि विचिकित्सा चाहिँ निर्माणलाई रोक्छन्। हो यो दृष्टि विचिकित्सा हटाइयो भनेदेखि निर्माणलाई रोक्ने अब केही पनि छैनन्। निर्माणलाई रोक्ने केही पनि छैनन् भने अब सिधै जान भयो कि भएन? दृष्टि नहटाइकन त रोक्ने बन्द गर्ने छँदैछन् भने सिधै जान सकियो त? त्यही भएर अहिले विशुद्धि मार्गमा पूर्ण ब्राह्मण र सारिपुत्रको चर्चामा नै यो मेसेजसँग बताउनु भएको छ। अहिले अब यो दृष्टि विशुद्धिमा हामीले विशेष हटाउनु पर्ने चाहिँ सत्काय दृष्टि, सत्सद दृष्टि, उच्छेद दृष्टि। हुन त जम्मै मिथ्या दृष्टि 62 मिथ्या दृष्टि छन्। यिनीहरू चाहिँ ब्रह्मजाल सूत्रबाट हेर्ने भने मिथ्या दृष्टि धेरै प्रकारले बताउनु भएको छ। तर मिथ्या दृष्टि जति नै धेरै हुन्ता पनि द्वादशी मिच्छा दिठि सक्काय दिठि पमुखेन उपजमान उपजति। द्वादशी 62 मिथ्या दृष्टि चाहिँ अरे सक्काय दिठि पमुखेन सत्काय दृष्टि प्रमुख भएरै सबै उपजति उत्पत्ति भएर आउँछन्। सत्काय दृष्टि चाहिँ छैन भने सबै हराएर जान्छन्। त्यसो हुँदा प्रमुख चाहिँ के हो? सत्काय दृष्टि हो। यो सत्काय दृष्टि भन्ने कुरा अहिले सत्काय भनेको प्रष्ट भइएकालाई सत्काय भन्छ। दृष्टि भनेको गल्ती धारणालाई दृष्टि भन्छ। गल्ती लिएको, गल्ती जानेको, गल्ती बुझेको, गल्तीमा यही सही हो भनेर तानिएको त्यो चाहिँ दृष्टि। सत्काय भनेको प्रष्ट भइएको। अब यो शरीरमा प्रष्ट भएको पहिला खोज्नु पर्यो। अनि यो प्रष्ट भएको खोज्यो भने बल्ल अनि दृष्टि हटाउन सकिन्छ। प्रष्ट भएकामा गल्ती धारणाले तानिएकोलाई दृष्टि, प्रष्ट भइएको सत्काय, गल्ती धारणामा तानिएकोलाई दृष्टि, सत्काय दृष्टि। अहिले अब यो शरीरमा टाउको प्रष्ट छ कि छैन? टाउको प्रष्ट छ कि छैन? अहिले अब टाउको हामीले अहिले भन्ने टाउको केलाई टाउको भनिन्छ? अहिले यो के हो टाउको? अच्छा, यो टाउको भन्ने कुरा यो छाला टाउको हो? अब प्रष्ट रूपमा खोजौँ है। निधार चाहिँ टाउको हो? मासु चाहिँ टाउको हो? हड्डी चाहिँ टाउको हो? यहाँको गिदी चाहिँ टाउको हो? नसा टाउको हो? रगत चाहिँ टाउको हो? सक्यो, टाउको साँच्चैमा छ। अहिले अब यसलाई हात भनिन्छ। अहिले एकै गरी हेरौँ। अहिले हातमा यो छाला हात हो त भन्ने भने छाला त हात त होइन। यो मासु चाहिँ हात हो त भन्दा मासु त मासु नै भयो, हात त होइन। त्यसो भएदेखि यहाँ यिनी नसा चाहिँ हात हो त भन्दा नसा नसै भयो, हात होइन। हड्डी चाहिँ हात हो त भन्दा हड्डी पनि हात होइन। त्यसो भए यहाँ भित्रको रगत चाहिँ हात हो त भन्दा त्यो पनि रगत हो, हात होइन। त्यसो भए हड्डी जोड्ने बिचाको मासी चाहिँ हात हो त भन्दा त्यसो खोज्दै जाने भने हात छ? हात हुँदै नभएर छैन कि भइ भइ छैन? अहिले अल्मलिनु भयो तपाईँहरू। हात हुँदै नभएर छैन कि भइ भइ छैन? हुँदै नभएर छैन नि, भइ भइ छैन भनेर त्यसरी लिएर त अहिले हातै छैन। तर हामीले हात भनेर एउटा यसलाई नामकरण गरिएको मात्र हो, हात भनेर नामकरण गरिएको मात्र हो। साँच्चैमा अहिले छाला, मासु, हड्डी, नसा, रगत इत्यादि मात्रै छ, हात छ त? अनि अहिले छाला छ कि छैन? हो, यो छाला भन्नेलाई निकालिदिउँ, निकालेर सबै सुकाएर धुलो बनाइदिउँ, त्यो छाला छ। त्यसो भए छाला पनि छ। त्यसो भए मासु भन्नेलाई पनि सबै पिसेर धुलो बनाइदिउँ, मासु छ। हड्डी भन्ने भन्नेलाई पनि धुलो बनाइदिउँ, हड्डी छ। त्यसो भए हड्डी भन्ने, छाला भन्ने, मासु भन्ने पनि साँच्चैमा छ? साँच्चैमा के चाहिँ छ त्यसलाई खोज्न पर्यो। साँच्चै भएकालाई सत्काय, साँच्चै भएकालाई के हो? सत्काय। अहिले अब यहाँ भारी छ कि छैन? भारी पृथ्वी, भारी के हो? भारी पृथ्वी, एक अणु र एक अणु, यो चाहिँ अब सबै यो धुलो हो। यो धुलालाई त्यो छरप्रष्ट भएर यत्तिकै नजानको लागि सबैलाई सम्हालेर राखेको आपले, केले हो?
आँपले तमोहरूले जान्नुहुन्छ आँटा गुन्दाखेरि त्यो धुलै धुलो भएको पिठोलाई ल्याएर पानी हालेर डल्लो पारेर त्यो पानीले सबैलाई के गरेको हुन्छ यदि पानी नहालिकन गुन्नुहोस् त हुन्छ पानी नहाली गुन्ने भने के हुन्छ हुन त आँप त छ त्यसमै पनि तर आँपको ताकत कम्ती छ आँप अलि धेरै लगाइदिएर ताकत भयो भने त्यो पानीले सबै सम्हाल्छ जब सबै राम्रो गुनिसकेर त्यसलाई ट्याप ट्याप हान्नुहोस् त छरिन्छ हो यस्तै यसलाई पनि केले सम्हालेको छ त्यसो सम्हाल्ने आँप यहाँ छ अनि यहाँ छाम्दाखेरि तातो छ कि छैन तातो साँच्चैमा छ कि छैन तातो भन्नाले मात्रै छ कि साँच्चैमा छ साँच्चैमा भएको तेज के हो साँच्चैमा भएको चाहिँ बल्ल सत्काय हो अहिले जस्तै यसलाई अडाउने घुच्याड्ने स्वभाव छ कि छैन अहिले यहाँ अडाएको पनि छ यता घुच्याड्ने पनि छ कि छैन अडाउने घुच्याड्ने बाजु हो के हो वायु भन्ने कुरा भनाइले मात्रै छ कि साँच्चैमा छ हात भन्ने कुरा भनाइले मात्रै छ कि साँच्चैमा छ हात भन्ने कुरा साँच्चैमा छ कि भनाइमा मात्रै हो हात भन्ने भनाइमा छ साँच्चैमा छाला मासु हड्डी भन्ने भनाइमा साँच्चैमा साँच्चैमा के छ त भन्दा पृथ्वी आप तेज वायु साँच्चैमा हिँड्ने चार धातु छ बुझ्नुभयो नि हो यो पृथ्वी पृथ्वीको स्वभाव के छ हलुङ्गो स्वभाव पनि छ भारी स्वभाव पनि छ कहिलेकाहीँ शरीर हलुङ्गो पनि हुन्छ कहिलेकाहीँ भारी पनि हुन्छ हो त्यो हलुङ्गो भएको भने पृथ्वी भारी भएको भने पृथ्वी बग्नी जम्नी धेरै बग्नी पनि आँप हो आँप ओभर भयो भने बग्नी आँप पनि छ जम्नी आँप पनि छ बग्नी जम्नी के हो आँप यो शरीरमा छ कि छैन चिसो तातो तेज चिसो तातो त्यो पनि यहाँ छ कि छैन घुच्याड्ने अडाउने वायु यो शरीरमा छ कि छैन साँच्चैमा यिनी चारवटा छन् यो चाहिँ भने पनि छन् नभने पनि साँच्चैमा भएकालाई सत्काय भनिन्छ साँच्चैमा नभएकालाई सत्काय भनिँदैन प्रज्ञप्ति भनिन्छ के भनिन्छ प्रज्ञप्ति भनिन्छ अहिले अब मिलेन्द्र प्रश्नलाई नै अलिकति हेर्ने हो भने मिलेन्द्र प्रश्नमा भन्थे हजुरलाई के भन्छन् मलाई मातापिताले सानामा सुरसेन पनि भन्थे वीरसेन पनि भन्थे अहिले भिक्षुहरूले मलाई नागसेन भन्दै यसरी सम्बोधन गर्ने गर्नुभएको छ वास्तवमा त परमार्थमा हेर्दा सुरसेन पनि वीरसेन पनि नागसेन पनि छैन तर नागसेन भन्दै बोलाउने गर्नुभएको छ अनि उहाँले भन्थे नागसेन भन्ने टाउको हो टाउको त होइन नागसेन भन्ने हात हो होइन ज्यान होइन खुट्टो चाहिँ हो त होइन नागसेन भन्ने चिवर हो भन्दा त्यो पनि नागसेन भन्ने आँखा हो त कान नाक जिब्रो एक एक गरेर सोध्नुभयो त्यसो भए नागसेन भन्ने पृथ्वी हो भन्दा पृथ्वी पनि नागसेन होइन आप हो त भन्दा आप पनि आप भयो नाक्सेन होइन तेज वायु त्यस्तै नाक्सेन भन्ने रुख खन्द हो त होइन नाक्सेन भन्ने दुःख सुख भोग गर्ने वेदना चाहिँ नाक्सेन हो त्यो पनि होइन नाक्सेन भन्ने सम्झिने चाहिँ नाक्सेन हो त्यो पनि होइन नाक्सेन भन्ने नयाँ नयाँ निर्माण गराउने संस्कार चाहिँ नाक्सेन हो त त्यो पनि होइन त्यसो जुन जान्ने स्वभाव जो छ त्यो चाहिँ नाक्सेन हो त्यो पनि होइन मैले तपाईँको सिन्जे सरी टाकटुकै सोधिसकेँ टकटुकै सोधिसके नाक्सेन कोही कुनै पनि होइन पनि भन्नुहुन्छ अघि म नाक्सेन पनि भन्नुहुन्छ तपाईँको अघि पिछेको कुरा मिलेन अघि पिछेको कुरा मिलेन सुन्नुहोस् त मन्त्री यो जम्मू द्वीपमा विद्वान रहेनछन् क्या हो जम्मू द्वीपे पण्डितो नथि अरे चिचाएको अझै यो जम्मू द्वीपमा विद्वान रहेनछन् क्या हो विद्वान भनाउँदा व्यक्ति पनि अघि भर्खर म नाक्सेन भन्छन् अहिले एक एक गरी सोद्धा नाक्सेन छैन पनि भन्छन् महाराज यो दिउँसो घाममा केमा आउनुभयो म रथमा आएँ अनि रथ कहाँ राख्नुभएको छ त त्यहाँ बाँधेको छु हेर्न सकिन्छ सकिन्छ हेर्नुहोस् अच्छा मलाई रथ बताउनुहोस् न अनि त्यहीँ हो रथ अनि सिधै रथको ठाउँमा पुगेर हो यो घुम्ने गरेको चाहिँ रथ हो यो त चक्का हो रथ होइन
त्यसो यहाँ अडाउने चाहिँ रथ हो त यो पनि रथ होइन पङ्खा हो त्यसो भएदेखि यहाँ बाहिरबाट लगाएको ठेटी रथ हो त्यो पनि रथ होइन त्यसो भएदेखि यता दुईवटा घोडामा माथि चढाउने दुईवटा डन्ठी गुवाको रथ हो त त्यो पनि रथ होइन घोडाको काँधामा चढाइदिने जहाँ चाहिँ रथ हो त्यो पनि होइन यो बस्ने ठाउँ चाहिँ रथ हो त्यो पनि होइन माथिको छानो चाहिँ रथ हो त होइन त्यसो यो घोडा चाहिँ रथ होइन त्यसो यो चाबुक चाहिँ रथ हो त एक एक सोद्धा सोद्धै सोद्धा सोद्धै टाकटुके टुङ्गाएर सोधिदिनु भयो होइन महाराज तपाईँ एउटा यो देशकै राजा भएर अघि एउटा कुरा अहिले एउटा कुरा अघि यसलाई रथ भन्नुहुन्छ मैले एक एक गरेर सोद्धाखेरि सक्यो यसको अङ्ग रथ पनि होइन भन्नुहुन्छ अघि पछिका कुरा मिलेन किन तपाईँले मलाई झुटा बोल्दै हुनुहुन्छ नागसेनले त्यो बेलामा 84,000 भिक्षुले साधुकार गरिदिनुहुन्छ भिक्षु पनि कति मन्त्री चाहिँ 1,000 थिए अनि ती मन्त्री पनि भिक्षुतिरै लागेर साधुकार गरिदिँदाखेरि राजालाई अब बोल्ने बाटो सक्यो भन्थे साँच्चैमा रथ भन्ने त एउटा भनाइ मात्रै हो रथ भन्ने त छैन एकै गरी हेर्ने भने रथ भन्ने छैन तर यसलाई रथ भनेर नाम राखेको मात्रै हो त्यस्तै एकै गरी हेर्ने भने नागसेन भन्ने छैन तर सम्बोधनको लागि नागसेन भन्ने प्रयोग गरिएको मात्रै हो साँच्चैमा मान्छे भन्ने पनि सम्बोधनको लागि यसो बोलाउन सजिलोको लागि मात्रै मान्छे पशु फल्नो फल्ने इत्यादि यसरी तोक्न परेको परमार्थमा हेर्ने भने मान्छे पनि छैन छ त त्यसो भए संसारमा मान्छे छन् भनाइमा त साँच्चै धर्मका दृष्टिले हेर्ने भने मान्छे छन् मान्छे छैनन् भने धर्मका दृष्टिले फेरि हेर्ने भने पशु पनि छन् पशु भन्ने पनि प्रेत भन्ने पनि देवता भन्ने पनि निचोटमा के छन् भन्दा मन र रूप बुझ्नुभयो नि अहिले यो सिङ्गै शरीरमा आफ्नै शरीरलाई हेरौँ मन र रूप त्यहाँभन्दा बढ्दा एउटा के चाहिँ छ लु बताउनुहोस् त मन रूप अहिले यहाँ पृथ्वी आप तेज वायु यो अरू हो कि रूप हो रूप किन भन्यो भन्दा रूप भन्ने कुरा एक एउटको विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई रूप भनेको नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव अहिले बदलिराख्ने स्वभाव जस्तै कि नयाँ नयाँ उत्पत्ति भन्ने कुरा त म उसलाई अप्ठ्यारो पर्ला अहिले यहाँ हेर्नुहोस् यहाँ ठोक्यो अहिले नठोकिँदाको र ठोकिँदाको मिल्छ ठोकिएको क्षणिकमा यहाँ एउटा स्वभाव उत्पत्ति भयो कि भएन यहाँ नयाँ नयाँ उत्पत्ति भयो कि भएन त्यस्तै घरि दुख्ने पोल्ने फरफराउने झमझमाउने सिल्काने भारी हल्का एउटा एउटा भइरहेको छ कि छैन हो त्यो उत्पत्ति स्वभावलाई रूप त्यो उत्पत्ति स्वभाव चाहिँ भनाइमा छ कि साँच्चैमा भने पनि छ नभने पनि साँच्चैमा छ कि छैन आँखाले हेर्दा त देखिन्न तर साँच्चैमा आफूलाई त अनुभव भएको छ कि छैन हो त्यो साँच्चैमा भएकालाई के भन्ने सत्काय के भन्ने त्यस्तै यहाँ खोजौँ आफ्नो शरीरमा आफै एक एक गरी टुक्राहरू खोज्नुहोस् हात भन्ने पनि छैन खुट्टो भन्ने ज्यान टाउको भन्ने छैन एक एक टुक्रा हुने भने पृथ्वी आप तेज वायु रूप खण्ड छ अनि यता मनको विभाग छ भोग गर्ने मन सम्झिने मन बनाउने मन जान्ने मन यति मात्रै छ त्यहाँभन्दा बढ्दा त्यसो भए यो शरीरमा खोज्दाखेरि यो रूप र यो मन मात्रै छ भनेदेखि अरू शरीरमा खोज्ने भने के भेटिन्छ होला देवता भन्ने शरीरमा पनि त्यस्तो संसारमा मन र रूप मात्रै छ अरू सबै भनाइका मात्रै हुन् अरू चाहिँ के हुन् ती भनाइकालाई भगवान्ले समुति सत्य साँच्चै भएकालाई परमार्थ सत्य भनाइकालाई समुति सत्य भगवान्ले भनाइकालाई पनि त्याग्नु भन्नु भएन त्यो समुति सत्य हो लोकको लागि ऊ सत्य हो लोक चरणमा सत्य हो तर लोक चरणको सत्य धर्मका चक्षुमा चाहिँ नल्याउनु धर्मका चक्षु विपश्यना क्षेत्रमा चाहिँ धर्मैबाट जानु लोक व्यवहारमा लोकबाट नै जानु यिनी दुई प्रकारले नै भगवान्ले बताउनु भएको छ तर हो यो दृष्टि विशुद्धि भन्ने कुरा दृष्टि हटाउने कुरा चाहिँ धर्म सत्यलाई जान्नुपर्छ सही परमार्थ सत्यलाई र परमार्थ सत्यमा हेर्ने भने रूपखण्ड छ नामखण्ड चारवटा छन् रूपखण्ड एउटो नामखण्ड हो यो नाम रूपलाई छर्लङ्ग जानियो भने बल्ल हो यो नाम रूपलाई जान्दाखेरि सत्काय जानिन्छ
सत्काय जान्ने बित्तिकै सही जान्ने बित्तिकै गल्ती लिन पुगिन्छ त गल्ती लिएको गल्तीमा तानिएको गल्ती धारणा भएकालाई के भनिन्छ दृष्टि गल्ती लिएन र सही लियो भनेदेखि ज्ञान भयो कि भएन हो त्यो ज्ञानलाई नै सम्मादिट्ठि के भनिन्छ हो त्यो ज्ञानलाई सम्मादिट्ठि भनिन्छ हो त्यो जब यो नाम रूपलाई जान्ने ज्ञान भयो भने दिट्ठि विशुद्धि के हुन्छ नाम रूपलाई जान्ने ज्ञान भयो भने चाहिँ दिट्ठि विशुद्धि र त्यो नाम रूपलाई अझै पनि भन्दै जान्छु अब त यही नाम रूपबाट नै जाने हो त्यहाँबाट माथिसम्म नै नाम रूपकै लहरले जाने हो नाम रूप भएको जान्न पर्यो नाम रूपको विषयलाई जान्न पर्यो नाम रूपको अन्तिमलाई पनि जान्न पर्यो होइन सबै जान्दै गयो भने बल्ल यिनी खुड्कीलाई चढ्दै गइन्छ अहिले चाहिँ तिन नम्बरको रथमा चढिँदैछ उत्रेको चाहिँ चढिँदैछ अब भोलि चाहिँ तिन नम्बरबाट उत्रेर चार नम्बर अनि त्यहाँबाट सकिएछ भने पाँचसम्म पनि टेक्न कोसिस गर्ने हो आज चाहिँ समय पुरा भएकोले यतिमै समाप्त गरौँ।